आदरणीय दर्शकवृन्द नमस्कार। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज र यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम क्रस चेक। साथमा छु म अर्जुन लिम्बू। पछिल्लो स्थानीय निर्वाचनमा नेकपा एमालेको पर्फर्मेन्स परिणाम त्यति सुखद रहन सकेन। यो विषय सँगसँगै समग्र निर्वाचन प्रक्रियाको बारेमा आज हामी समीक्षा गर्दैछौँ। हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री संघीय सांसद माननीय लालबाबु पण्डित हुनुहुन्छ। पण्डितज्यू यहाँलाई कार्यक्रम क्रस चेकमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। स्थानीय निर्वाचन जुन हालै सम्पन्न भयो, मत परिणामहरू आइराखेका छन्। अब लगभग भनौँ न हैन 2/3 चान्चुन आइसकेको अवस्था छ। तपाईहरुको पार्टीको पर्फर्मेन्स त्यति सुखद रहेन। कसरी तपाई चाहिँ समीक्षा गर्नुहुन्छ? यस पटकको स्थानीय निर्वाचन हामीले निर्वाचन आयोगले कतिपय निर्णयहरू जुन गर्दै गए त्यसमाथि सुरुदेखि नै हामीले प्रश्न उठाएका पनि हौं। निर्वाचन आयोग चाहिँ सरकारको कतिपय छायाको रूपमा प्रभाव पार्न खोज्दैछ भनेर चाहिँ र लिखित रूपमा हाम्रो पार्टी अध्यक्षको तर्फबाट पार्टीको तर्फबाट पटक पटक हामीले दिएको कुरा सार्वजनिकै छ। लोकतान्त्रिक विधि र प्रक्रिया मान्ने भएकोले गर्दा संवैधानिक अंगहरूले गरेका निर्णयहरू मान्नुपर्ने भएकोले गर्दा आवधिक निर्वाचनलाई मान्नुपर्ने कारणले गर्दाखेरि हामीले हाम्रा असहमतिहरू राख्दा राख्दै निर्वाचनमा हामी सक्रियतापूर्वक भाग लियौं। लगभग परिणाम पनि आएको छ, आउँदैछ। त्यसकारणले गर्दाखेरि अहिले सबभन्दा अप्ठ्यारो बेला चाहिँ बनाउन खोजिएको थियो भने नेकपा एमालेको लागि भनेर। त्यो कसरी भन्ने हो भने गठबन्धन तयार गरिएको थियो र गठबन्धन भर्सेस नेकपा एमाले। त्यसकारणले गर्दाखेरि नेकपा एमालेलाई त समाप्तै पार्नको निम्ति गठबन्धन बनेको हो। तर जनताको बीचमा नेकपा एमालेको लोकप्रियता, नेकपा एमालेको संगठन र अहिले आएको परिणामले नेकपा एमालेलाई जसरी समाप्त गर्न खोजिएको थियो नेकपा एमाले समाप्त भएन। गठबन्धनको कारणले गर्दाखेरि कांग्रेसलाई त फाइदा पुग्यो। थोरै केही माओवादीले पनि आत्मरतिमा रमाउने नि कुरा त भए, बढाउनु नै भयो नि उहाँहरूले पनि तुलनात्मक रूपमा। तर के हो भने नेपालमा कतिपय राजनीतिक पार्टीहरू नै अस्तित्वको संकटमा पुगे। आफूलाई राष्ट्रिय स्तरको पार्टी ठान्ने र राष्ट्रिय स्तरको मान्यता प्राप्त गर्ने पार्टी अब कहाँ पुगे भने उनीहरू चाहिँ अबको चुनावमा राष्ट्रिय स्तरबाट आफ्नो हैसियत खुस्काए। पण्डितज्यू यहाँले जुन चाहिँ संकेत गरिराख्नु भएको छ एकीकृत समाजवादी पार्टीलाई, उहाँहरूले यसरी पनि त हेर्न सकिन्छ नि, यो कोलिसनको माध्यमबाट उहाँहरूले आफ्नो पार्टीलाई जरा गाड्ने, स्थानीय तहमा उपस्थिति जनाउने मौका त पाए नि त। अब लोकतन्त्रमा मौका पाउने कुरा त स्वाभाविक हो। मैले कुनै एउटा पार्टी प्रति लक्षित गरेर भनेको छैन। नेपालमा अहिलेको चुनावले मूलत हामीले त दुई पार्टी सिस्टम भित्र नेपाल प्रवेश गर्यो भने कुनै अनौठो मान्नु पर्दैन भन्ने स्थिति हो। तर के भयो भने अहिले देखियो कतिवटा चुनावमा पार्टी मूल रूपमा भन्नुहुन्छ भने अहिले 3टा पार्टी मात्रै देखियो। अरू पार्टी त पार्टीको रूपमै देखिया छैन। त्यसैले गर्दा एमालेले नकार्ने होइन, मैले व्यक्तिगत रूपमा नकार्ने होइन, जनताले जुन मत दिएर
अनि जुन साइज घटाइदिएको छ नि, घटाइदिएको छ, त्यसले भविष्यमा नेपाल कता जाँदैछ, राजनीतिक पार्टीको हिसाबले कुन पार्टी रहन सक्छ, कुन पार्टी रहन सक्दैन भन्ने दिशातर्फ केन्द्रित छ। त्यो हेर्दाखेरि समाप्त गर्न नेकपा एमाले खोजेर गठबन्धन बनेको, त्यसकारण गठबन्धनले एमालेलाई समाप्त गर्न सकेन। त्यसकारण यो सम्पूर्ण परिणाम आइसकेपछि केही त उत्साहित होलान्, तर गठबन्धन रहन्छ कि रहन्न, रहन्छ कि रहन्न एउटा कुरा। अब अर्को कुरा के हो भने राजनीतिक पार्टीको आस्था र निष्ठा कहिलेकाहीँ के हुन्छ भने हामी नर्मल खानेकुराहरू खान्छौँ, तर वर्षमा चाहिँ खिचडी खाने दिन पनि हुँदो रहेछ, आउँछ नि त। हामी त माघे सङ्क्रान्ति भन्छौँ, त सधैँ खिचडी त खाँदैन नि। त्यसकारण राजनीतिक आस्था र निष्ठालाई जुन जुन राजनीतिक पार्टीले खिचडीको रूपमा बुझे र खिचडीको रूपमा प्रयोग गरे र राजनीतिक विचार केही होइन, आस्था केही होइन, निष्ठा केही होइन, सब कुरा भनेको पद हो। पद भएपछि आस्था पनि स्वाभाविक आउँछ, निष्ठा पनि स्वाभाविक आउँछ, शक्ति पनि स्वाभाविक आउँछ। भने बुझ्ने जुन छ नि, त्यो बुझ्नेले लोकतन्त्रकै परिभाषा बुझे कि बुझेनन्, बहुदलीयताकै परिभाषा बुझे कि बुझेनन्। अनि राजनीतिक पार्टीहरूले पनि आफूले गर्ने निर्णयहरू आफूतिर फर्केर हेर्नुपर्ने स्थिति पनि आयो। किन आयो भन्नुहुन्छ भने जाने बहुदलीयमा, बहुदलीय प्रतिस्पर्धामा, बहुदलीय प्रतिस्पर्धाबाट डराउने र अनि वैचारिक कुरा त्यागेर पदीय कुरा मात्रै हो भन्ने दिशामा गइसकेपछि त्यो त के हुन्छ भने हालहुलमा आएको र त्यसैलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने बाटोमा। पण्डितज्यू, हजुरलाई मैले एकैछिन रोकेँ। जस्तो तपाईँहरूको पार्टीले स्थानीय निर्वाचन अगाडि जुन किसिमको प्रक्षेपण गर्नुभएको थियो, अनुमान भनौँ तपाईँहरूले दाबी जुन गर्नुभएको थियो, म यहाँलाई स्मरण गराउँ, तपाईँहरूकै पार्टीका चाहिँ अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओलीजी, उहाँले तपाईँहरूकै पार्टीको केन्द्रीय समितिको बैठकमा 60% हामी जित्छौँ भनेर जुन एउटा आधारसहित प्रस्तुत गर्नुभएको थियो नि त। ठाउँ ठाउँमा चाहिँ उहाँहरूले, तपाईँहरूले पनि हामी नै अगाडि आउँछौँ, पहिला 2074मा जुन किसिमको 39%सम्म चान्सुन तपाईँहरूले जित्नु भएको थियो, त्योभन्दा माथि जान्छौँ हामी भनेर भन्नुभएको थियो। अब अहिले त धेरै तल जानुभयो, यसको समीक्षा हुन्छ कि हुँदैन तपाईँहरूको? अब सम्पूर्ण परिणाम आएको छैन, परिणाम आएपछि समीक्षा हुन्छ। तर प्रारम्भिक रूपमा भन्ने हो भने अपेक्षित सिट हामीले पाउन सकेनौँ र जति पायौँ समाप्त गर्न खोजेकाले समाप्त गर्न सकेन। हामी दोस्रो भयौँ। अब रह्यो चुनावको बेलामा हिसाब किताब अलि बढाएरै बोलिन्छ हो। उमेरमा प्रेम गर्दा प्रेमका कुरा, उमेरमा गरिएका कुरा अन्तिमसम्म हुँदैन। किनभने त्यतिखेर प्रेम मात्रै कुरा हुन्छ, व्यवहारिक कुरा हुँदैन। जब व्यवहारिक रूपमा व्यवहारमा जाँदै गर्छन् अनि त्यसपछि अवरोधहरू हुन्छन्।
त्यस कारणले गर्दाखेरि हामीले अनुमान गरेका थियौँ हामी राम्रोसँग जित्छौँ, गठबन्धनको प्रभाव त्यति पर्दैन भन्ने ठानेका थियौँ। केही गठबन्धनको प्रभाव पर्यो, केही हाम्रो आफ्नो आन्तरिक हुन्छ नि कतिपय, त्यो कारणले पनि हाम्रो अलिकति घट्यो। तर हामी निराश हुनुपर्ने स्थिति छैन। तर नेपालको राजनीतिक पार्टीहरूले मा केही सुधारको आवश्यकता छ। त्यो के हो भन्दाखेरि नेतृत्व अलि बढी केन्द्रीकरणमा जान खोजिरहेको एउटा स्थिति हो। त्यसकारण नेतृत्व संगठनात्मक प्रणाली अनुरूप नै जानु उपयुक्त हुन्छ। त्यो एउटा राजनीतिक पार्टीमा होइन। त्यसैको कारणले गर्दाखेरि अहिले कतिपय ठाउँमा स्वतन्त्रहरू चाहिँ अगाडि देखा परेका छन् र देखा परेको कुरा र जुन आइरहेको मत छन् यसले राजनीतिक पार्टी राजनीतिक प्रणाली माथि भविष्यमा गिज्याउने स्थिति पैदा नहोस् भनेर अहिले सचेत हुनुपर्ने र नेतृत्वमा उम्मेदवार दिने कुरामा अलिकति बढी केन्द्रीकरणलाई त्यसलाई पनि प्रणालीमा ढाल्नुपर्ने एउटा स्थिति मेरो अनुभूति हो। अर्को कुरा के हो भने आफ्नो परिवारको भयो भने पहिलो प्राथमिकता चाहिँ परिवारकैले पाउनुपर्छ वा परिवारको नजिककोले पाउनुपर्छ वा मैले कृपा गरेकै मान्छेले नै पाउनुपर्छ जुन देखिएको छ। सबै पार्टीमा देखाएको छ, तपाईँको पार्टीमा पनि देखाएको छ नि यो कुरा त हो। मैले एक ठाउँमा भनिन, नेपालका राजनीतिक पार्टीहरू र नेतृत्वमा करेक्सनको आवश्यकता मैले त्यसैले भन्न खोजेको हुँ कि जनताले खोजेको मान्छे दिनुपर्छ। त्यो तपाईँको पार्टीभित्र छ, दिनुपर्छ। तर पार्टीभित्र छ, जनताले नखोजे पनि मेरो परिवारकै मान्छे लदाउनु पर्छ। अनि होइन परिवारको मान्छे छैन भने मेरो कृपा पात्र चाहिँ लाभ दिनुपर्छ। अनि त्यतिले पनि भएन भने अनपेक्षित मलाई सहयोग गर्नेहरूलाई लाभ दिनुपर्छ। यो जनताले मैले बोकाएको बोक्नै पर्छ भन्ने कतिपय नेतृत्वमा देखा पर्ने जुन कमजोरीहरू छन् ती कमजोरीहरू बहुदलीयतामा बहुदलीय प्रतिस्पर्धामा त्यसको स्थान समाप्त गर्नुपर्छ। यदि त्यसको स्थान समाप्त भएन भने नेतृत्व कमजोर हुन्छ, नेतृत्व कमजोर हुन्छ, संगठन कमजोर हुन्छ र अझै यो विकास हुँदै गयो भने बहुदलीय प्रणाली कमजोर हुन्छ, बहुदलीय प्रतिस्पर्धा कमजोर हुन्छ। अनि सारमा भन्ने हो भने लोकतन्त्र कमजोर हुन्छ। कसैले लोकतन्त्र भन्न या कसैले प्रजातन्त्र भन्न, यो कमजोर हुन्छ। अनि कमजोरलाई सानो शक्तिले पनि यसो अलिकति जग लगाइदिँदाखेरि त ढल्ने स्थिति हुन्छ। त्यसको प्रभाव केही देखा पर्न थालिसक्यो। स्वतन्त्रको रूपमा कतिपय ठाउँमा भनेपछि स्वतन्त्र उम्मेदवारहरूको जुन किसिमको अहिले त एकदमै उहाँहरूको चर्चा भनौँ न होइन, ठाउँ ठाउँमा काठमाडौँदेखि लिएर तपाईँ धरानसम्म हेर्नुहोस् होइन, धनगढीदेखि लिएर चाहिँ अन्य चाहिँ जनकपुरकै कुरा गरौँ होइन, स्वतन्त्र उम्मेदवारहरूको यत्रा ठुला सहरहरूमा जुन किसिमको चाहिँ दबदबा छ नि, भनेपछि यो व्यवस्थाको लागि एउटा ग्रीन खतराको सङ्केत जस्तो भन्नुभयो यहाँले। बहुदलीय प्रणालीभित्र स्वतन्त्र उम्मेदवार हुन सक्छन् तर काम गर्न अप्ठ्यारो हुन्छ, गर्न सक्दैन। तर के हो भने यो मनोभावनालाई राजनीतिक पार्टीहरूले बेलैमा बुझिदिनुपर्छ। अझै इतिहास रट्ने होइन, इतिहास देखाउने
मात्र होइन, इतिहासलाई सम्झेर वर्तमानलाई बोक्न सक्नुपर्छ र वर्तमानले भविष्य डोर्याउन सक्नुपर्छ। भविष्य वर्तमान बुझ्न नसक्ने, इतिहास बुझ्ने, भविष्य डोर्याउन नसक्ने नेतृत्व भयो भने त्यो नेतृत्व काम लाग्दैन। सर, एउटा कुरा, जस्तो यो स्थानीय निर्वाचनको जुन किसिमको परिणाम आयो त्यो परिणामले गर्दा तपाईँहरूको दललाई धक्का लागेकै हो। अब माओवादी आफ्नो स्थानबाट केही सुधार गरेकै अवस्था छ, एकीकृत समाजवादी पनि नयाँ पार्टी भएर पनि केही उहाँले हैसियत बनाउनु भएको छ। समग्रमा वाम पार्टी अर्थात् कम्युनिस्टहरूको समग्रमा जोड्दा त अझै पनि राम्रै छ र धेरैले चाहिँ अब एमाले चेत्यो होला, अब वाम एकताको लागि मार्ग प्रशस्त भयो, एउटा सम्भावना देखियो भनेर पनि एक किसिमको बहस अलिक मधुरो रूपमा भए पनि अहिले त्यो आइराखेको अवस्था छ। अब फेरि वाम ध्रुवीकरणको कुराहरू त्यतातिर पनि बहस सुरु होला जस्तो लाग्छ यहाँलाई पण्डितज्यू? अब राजनीतिक पार्टी स्तरबाट सुरु भएको छैन, तर वाम विचार राख्नेहरूको अभिव्यक्ति त्यो आएको छ। अब अर्को कुरा मैले यसैलाई लिएर अघि भनिसकेँ कि विचारलाई तिलाञ्जली दिने, सिद्धान्तलाई तिलाञ्जली दिने, आस्था र निष्ठालाई समाप्त गर्ने, पद मात्रै सब थोक भन्ने हो भने, पद मात्रै सब थोक भन्ने हो भने स्वतन्त्र र राजनीतिक पार्टीको बीचको अन्तर के हुन्छ? आइडियोलोजी बिना। आइडियोलोजी बिना। अब अहिले माओवादीले प्राप्त गरेको आफ्नो हो कि गठबन्धनबाट गठबन्धनमा लागे बापत पाएको पुरस्कार हो, लागे बापत पुरस्कार हो, पार्टी फुटाए बापतको पुरस्कार हो। कसले दिएको पुरस्कार? आस्थाले दिएको हो, निष्ठाले दिएको हो? होइन, यो त फरक विचारधाराकोले कम्युनिस्टलाई लडाएर अनि उसले धेरै भाग पाउने अनि थोरै भाग ल तिम्रो हिसाबमा पनि ल भनेर दिएको, यो हाम्रो भन्छ नि अनुकम्पाले, प्रभुको अनुकम्पाले पाएको भन्ने रूपमा। प्रभु काङ्ग्रेस। प्रभु त काङ्ग्रेस हो नि, त काङ्ग्रेस हो। एमाले त एक्लै सबैसँग भिरेर लिएर आएको। तर तपाईँहरूले पनि गर्न चाहिँ भएको छ है सर, सानो सानो राप्रपा नेपालदेखि लिएर स्वतन्त्र समूहदेखि लिएर यस्तो परिवार दलहरू छोटा मोटा त समात्नु भएको छ नि तपाईँहरूले पनि। अब कहीँ नभएको तपाईँले जिउमा सेन्ट छर्नुभयो भने, सेन्ट छर्नुभयो भने, सेन्ट छरेर तौल गर्न जानुभयो, तपाईँको तौल कति निक्लिन्छ? सेन्ट छर्नुभन्दा अगाडि तपाईँको तौल गर्नुभयो, तपाईँको तौलमा कति निक्लिन्छ? तात्विक तौलमा अन्तर आउँछ कि आउँदैन? बिल्कुल आउँदैन। आउँदैन। त्यही हो एमालेलाई, त्यही हो एमालेलाई। त्यसकारण एमाले सिङ्गल रूपमा अहिले चुनावमा गएको। अब यसो अर्कोले गठबन्धन गर्दा, अब गठबन्धन विचारको हिसाबले भन्ने हो भने विचार वैचारिक मिल्नेहरूको बीचको गठबन्धनले एउटा परिणाम ल्याउँछ। अहिले त कस्तो भयो भने विचारको हिसाबले पानीमा पेट्रोल मिसाउनु भयो भने के हुन्छ? पानीमा पेट्रोल, इन्जिन खराब हुन्छ नि तपाईँको। हो,
अहिले वैचारिक इन्जिन चाहिँ खराब भएको, तर अहिले जुन यो स्थानीय निर्वाचन वैचारिक इन्जिन खराब भएको हो। त्यही खराब भएकोले गर्दाखेरि अहिले माओवादीले हामीलाई चाहिँ बलियो बनाइदियो काङ्ग्रेसले भनेर बोल्न सक्नुहुन्छ? प्रभुले दिएको आशीर्वादले गर्दाखेरि हाम्रो अस्तित्व बच्यो भने बोल्न सक्नुहुन्छ? भन्न त सक्नुहुन्न। त्यो त उहाँहरूले पनि हामीले गर्दा काङ्ग्रेस ठुलो भयो भन्नु होला नि त, आफ्नो ठाउँमा लजिक त छँदैछ नि सर। लजिक त मैले भनिनँ, त्यसले काङ्ग्रेसलाई थप दिनुभयो, काङ्ग्रेसले यता थप दिनुभयो। तर उहाँहरूले आफ्नो आत्मबलमा प्राप्त गरेको, आस्था र निष्ठाको कारणले प्राप्त गरेको भन्न त सक्नुहुन्न नि। किनभने मैले अघि भने आस्था पनि, निष्ठा पनि, विचार पनि अचार हुन गयो अनि पद प्राप्ति भयो। यी सबै कुरा बाहेक पद त जुनसुकै विचारको, जुनसुकै प्रणालीको बेलामा पनि पद हुन्छ र प्राप्त हुन्छ। त्यस कारणले प्रणाली, आस्था, निष्ठा, विश्वास, विचार यसलाई यो गठबन्धनको कारणले अहिलेको निर्वाचनको परिणामले घाटा पुगेको छ। यो निर्वाचनको परिणाम एक किसिमको देखिहाल्नुभयो, तपाईँहरू अलिकति ब्याक हुनुभएको अवस्था छ, तपाईँले पनि स्वीकारिसक्नुभयो, अर्थात् यो जगजाहेरै छ। अब आउने चुनाव छन् नि त, अब प्रदेशको हुन्छ, त्यो पछाडि चाहिँ तपाईँको सङ्घीय चुनाव पनि, अब यो त एउटा लहरो छ। तपाईँहरू यही आत्मविश्वास लिएर, यही परिणाम लिएर त्यो चुनाव लड्ने हैसियत राख्नुहुन्छ? किनभने तपाईँहरूको त इच्छा जहिले पनि पहिलो पार्टी बन्ने हो, सरकार चलाउने हो नि त नेकपा एमालेको त जहिले पनि प्रमुख प्रतिपक्षीय दलको हिसाबले, र हिजो चाहिँ सरकारै चलाएको पार्टीको नाताले तपाईँहरू स्वाभाविक रूपमा त्यो त्यतातिर नजर लगाउनु नै हुनेछ। त्यो गर्नको लागि अहिलेको परिणामले त तपाईँहरूलाई त बाधा दियो नि, होइन र? एउटा स्वाभाविक कुरा हो, हामी स्वस्थ हुन चाहन्छौँ, दीर्घ जीवन चाहन्छ, सुखमय चाहन्छ। त्यसको निम्ति त शक्ति चाहियो। त्यस कारणले आउने निर्वाचन बलियो हुनको निम्ति, शक्तिशाली हुनको निम्ति, वैचारिक एकताको निम्ति, पार्टीगत एकताको निम्ति र वैचारिक आधारमा संयुक्त भएर जान सकिँदैन भने होइन। तर के हो भने एकतिर गठबन्धन रहिराख्ने अनि त्यही गठबन्धनको मान्छे फेरि अर्को गठबन्धनमा पनि सामेल हुने, नैतिक रूपमा मिल्छ कि मिल्दैन? मलाई भन्नुहुन्छ भने मिल्दैन। गठबन्धन रहन्छ रहन्न? गठबन्धनकाहरूले आफैले निर्णय गर्ने, सोच्ने, बुझ्ने, के गर्ने त्यहाँको कुरा। अहिले त एमालेको टाउको दुखाइ नै छैन, किनभने आफ्नो शक्तिमा छौं, शक्ति थपेर पनि चुनावमा जान सक्छौं, नभए यही शक्तिका साथ पनि उच्च मनोबलका साथ चुनावमा जान्छौं। हुन्छ सर, अमूल्य समय दिनुभयो स्टुडियोसम्म आएर। यहाँका व्यस्त सेड्युलको बावजुद पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व मन्त्री, सङ्घीय सांसद लालबाबु पण्डित। यसका साथै आजको कार्यक्रम क्रस चेक यही समाप्त हुन्छ। एबिसी न्युज हेर्दै गर्नुहोला। हस्त नमस्कार।